好的，就你让你妈我走了，别跟着来了。यो हाम्रो उत्सवको कार्यक्रम हो, यो आज हाम्रो चाड हो, आज हाम्रो पर्व हो, यो हाम्रो हाम्रो पर्वमा तपाईँहरूले संयमतापूर्वक हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूको साथ सहयोग लिएर हाम्रो यो कार्यक्रम चाहिँ एक स्टेप अगाडि बढ्न समर्थन अथवा सहयोग पुग्नेछ। त्यस कारण गर्दाखेरि म सबै साथीहरूलाई फेरि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि उत्पीडित समुदाय, उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित वर्ग लिङ्ग क्षेत्र सबै अब आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि फेरि अर्को अर्को सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामी अहिले सङ्घर्षको दौडानमा छौँ, सङ्घर्षको मैदानमा छौँ। हामीले सङ्घर्षको मैदानमा माग्दै गर्दाखेरि हामी विभिन्न आन्दोलनका चरण जो तपाईं हामी सबैले अङ्ग्रेज उपनिवेशवादीका विरुद्ध लडेर निर्माण गरेका थियौँ, त्यसलाई एकल जातीय केन्द्रीय राज्य बनाइयो। यहाँका विविध जातिहरू उनीहरूको भाषा संस्कृति पहिचान खोसियो। त्यसैले तपाईँ हामी सबैले सङ्घर्ष गऱ्यौँ र अन्त्यमा माओवादी जनयुद्ध, मधेसी आन्दोलन, जनजातीय आन्दोलन, थरवट आन्दोलन लगायतका आन्दोलनको बलमा हामीले यो
केन्द्रीकृत एकीकृत नेपाल राज्यलाई संघीय गणतान्त्रिक ढाँचामा हामीले रूपान्तरण गर्यौं र संविधान सभाबाट संविधान जारी गर्यौं। तर त्यो संविधान जारी गर्ने बेलामा तपाईं हाम्रो माग अनुसार यो देशको जुन जातीय क्षेत्रीय भाषिक विविधता थियो त्यसलाई सम्बोधन गर्ने गरी यो देशका विविध जातिका पहिचान र अधिकारलाई सुनिश्चित गरी हामीले संघ निर्माण गर्न सकेनौं। केही मान्छेहरू जो संघीयताका विरोधी थिए यो देशको जुन पहिचान हो विभिन्न जाति भाषिक क्षेत्रीय पहिचान हो त्यसलाई अस्वीकार गर्ने मान्छेहरूले पल जबती संविधान जारी गरे र त्यसले गर्दा यहाँका विविध जाति भाषिक क्षेत्रहरूको संहिताको पहिचान र अधिकार संयुक्त संहिताको माग अहिले पनि पुरा हुन सकेको छैन। त्यसैले त्यो अभियान जारी छ र त्यो अभियानमा हामी साथमा छौँ। म समाजवादी पार्टीको तर्फबाट र मेरो तर्फबाट यो अभियानमा तपाईँहरू यो देशका सबै जातिहरू भाषिक समुदायहरू जसले यो देशमा हजारौँ वर्षदेखि आबाद गरे र यो देशलाई गुलजार गरे तिनीहरूको पूर्ण अधिकार प्राप्त नभएसम्म सङ्घर्ष जारी रहन्छ र त्यो सङ्घर्षमा हामी सदैव साथ रहनेछौँ। त्यसैले म तपाईँहरू साथीहरू मेरो आग्रह छ, आज मैले केही विद्वानहरूका लेखहरू पढे यो जनजाति अथवा आदिवासीको आन्दोलन सांस्कृतिक पहिचानको निम्ति मात्रै हो भनेर कतिपय बौद्धि साथीले पनि लेखेको मैले बुझेँ। सांस्कृतिक एउटा पक्ष हो तर संस्कृति मात्रै होइन, राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक पक्षहरू जोडिएका हुन्छन् र त्यसमा राजनीति नै एक नम्बर हुन्छ। जबसम्म तपाईँको हातमा अधिकार हुँदैन, सत्तामाथि अधिकार हुँदैन, अरू तपाईँहरूका अधिकारहरू अरू सब बिस्तारै खोसिँदै जान्छन्। त्यसैले उत्पीडित जातिहरूले आफ्नो पूर्ण मुक्ति खोज्ने हो भने उनीहरूले राजनीतिक सत्ता नै प्राप्त गर्नुपर्छ। त्यसको निम्ति जुन यो अपूर्ण संहिता हो त्यसलाई पूर्णतामा पुर्याउनै पर्छ र राज्यको पुनर्संरचना समिति, संविधान सभाको राज्य पुनर्संरचना समिति र अन्तरिम संविधान बमोजिम बनेको मेरै प्रधानमन्त्रीत्व कालमा सबै पार्टीका विज्ञहरू स्वतन्त्र विज्ञहरू सहित रहेको यो राज्य पुनर्संरचना आयोगले जुन सिफारिस गरेको थियो 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका जातिहरूको ऐतिहासिक थाप थलो मिल्ने गरी एउटा स्वायत्त प्रदेश र अरू 1% भन्दा तल थोरै भाषा जनसङ्ख्या भएकाहरूको निम्ति स्वायत्त क्षेत्र सुरक्षित क्षेत्र र विशेष क्षेत्र गरेर यो देशलाई राज्य पुनर्संरचना गर्ने भन्ने जुन सिफारिस थियो विषयहरू थिए त्यसलाई पनि यो अहिले सत्तामा हुने मानिसहरू जो वास्तवमा संघीयताका विरोधी थिए यो आन्दोलनको बलमा मात्रै तानिएर आएका थिए। अन्यथा नमान्नु होला तपाईँहरूले म यहाँ पार्टीको कुरा गर्न गइरहेको थिएन, तपाईँहरू आफैले बुझ्नुहुन्छ। जो मान्छेहरू संघीयताका पक्षमा थिएनन्, गणतन्त्रका पक्षमा थिएनन्, धर्मनिरपेक्षताका पक्षमा थिएनन्, समावेशिताका पक्षमा थिएनन्, तर आन्दोलनको बल Get me all in later!